बैठकले कार्यदलको प्रस्तावलाई ग्रहण र अनुमोदन गरेको छ एक दोस्रो यसको कार्यान्वयन गर्ने निर्णय गरेको छ दुई तेस्रो कार्यदललाई राम्रो काम गरेकोमा धन्यवाद दिँदै विघटन गर्ने गरेको छ भनेपछि औचित्य सकियो भनेर निष्कर्ष निकाल्नुभयो कसरी भन्नुभयो पक्ष त उहाँ यति सामनेमै मेरो सामनेमा तपाईँले यसो भन्नुभयो भने लेख्दा के लेख्नु होला टिभीमा के बजाउनु होला युट्युबमा के दिनु होला म त छक्क परेँ कि